नमस्ते अनुहासयो सम्पूर्ण विद्यार्थी साथीहरुलाई स्कोरिन स्टडी नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु सदा चाहिँ ईपीएस टपिक सँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण विषय लिएर आउने क्रममा आज चाहिँ म म्यान्स र दागा बीचको चाहिँ भिन्नता लिएर यहाँ उपस्थित भइसकेको छु ला आउनुस् हेरौँ यी दुई बीचको चाहिँ भिन्नताहरू के के छ सुरुमा छ पीएसटी प्लस हामी त्यहाँ म्यान्स अथवा उम्यान्स चाहिँ लगाउँछौँ यदि भवेल एन्डिङ भयो भने भिएसटीको यदि दा फाल्ने बित्तिकै चाहिँ तल फाच्छिम छैन भने हामी म्यान्स लगाउँछौँ र तल फाच्छिम छ र ल छ भने चाहिँ हामी चाहिँ उम्यान्स लगाउँछौँ र यसको अर्थ चाहिँ दै अथवा गर्दै भन्ने हुन्छ यो भनेको मतलब कुनै पनि कुरामा चाहिँ जस्तै अब दुई वा दुईभन्दा बढी कुराहरू चाहिँ सँगसँगै हुन्छ भने त्यस्तो बेलामा हामीले चाहिँ म्यान्स उम्यान्स लगाउने जस्तो उदाहरण नम्बर एकमा हेर्नुहोस् खफेरुल मासी म्यान्स थेल्ले बिजनुल फायो भनेको के हो त कफी चाहिँ पिउँदै मासी म्यान्स पिउँदै अनि थेल्ले बिजनुल फायो भने टेलिभिजन हेर्छु भनेको मतलब यहाँ कफी पिउने काम पनि भइरहेको छ होइन अनि टेलिभिजन हेर्ने काम पनि भइरहेको छ हो यस्तो बेलामा चाहिँ अब यहाँ कफी पनि पिउँछु र पिउँदा पिउँदै अनि टेलिभिजन पनि हेर्छु भन्ने केस छ हो यस्तो बेलामा चाहिँ हामी म्यान्स उम्यान्स प्रयोग गर्ने अब यही वाक्यलाई टुक्रा र यसरी पनि लेख्न सकिन्छ खफिरुल मासिम्निँदा टेलिभिजनुल फुम्निँदा कफी चाहिँ पिउँछु र टेलिभिजन हेर्छु हो यो दुईवटा वाक्यलाई एकैचोटि भन्दाखेरि चाहिँ हामी यसरी म्यान्स उम्यान्स चाहिँ लगाउँछौँ ल त्यसै गरी अर्को उदाहरण हेर्नुहोस् इरुल हा म्यान्स हाङ्गुक अरुल खुम्बु हेयो भनेको त काम गर्दै इरुल हा म्यान्स हाङ्गुक अरुल खुम्बु हेयो कोरियन भाषा अध्ययन गर्छु भनेको मतलब यहाँ काम पनि गरिरहेको छ होइन अनि कोरियन भाषा पनि सिकिरहेको छ हो यसरी चाहिँ एकै समयमा दुई वा दुईभन्दा काम चाहिँ सँगै गरेको अवस्था देखाउन चाहिँ हामी म्यान्स उम्यान्सको चाहिँ प्रयोग गर्छौँ र त्यसै गरी उदाहरण नम्बर अर्को हेर्नु छोल म्यान्स छेगुल इल गसयो छोल म्यान्स भनेको त झुल्दै अथवा उम्दै भनेको है अब यहाँ चाहिँ फाच्छिममा ल भयो भने चाहिँ हामी म्यान्स नै लगाउनु पर्ने हुन्छ छोल म्यान्स झुल्दै अथवा उम्दै छेगुल इल गसयो किताब पढेँ यहाँ झुल्ने काम पनि भइरहेछ उम्ने काम पनि भइरहेछ अनि किताब पनि पढ्ने काम भइसकेको छ हो यसरी चाहिँ एकै समयमा दुईवटा काम हुँदा चाहिँ हामी म्यान्स उम्यान्सको चाहिँ प्रयोग चाहिँ गर्छौँ कोरियन वाक्यमा त्यसै गरी अर्को उदाहरण हेर्नुहोस् उसु म्यान्स इन्सा हेसयो हाँस्दै अभिवादन गरेँ यहाँ हाँस्ने काम पनि भएको छ अभिवादन पनि भएको छ हो यसरी चाहिँ दुई कामहरू चाहिँ सँगै हुँदाखेरि चाहिँ हामीले के युज गर्छौँ त म्यान्स उम्यान्सको चाहिँ प्रयोग गर्छौँ त्यसै गरी उदाहरण नम्बर अर्को हेर्नुहोस् फाबुल मगु म्यान्स इयागिरुल हल्कायो भात खाँदै कुराकानी गर्ने कि हो यसरी चाहिँ एउटा काम भात खाने काम पनि गर्ने अर्को के त कुरा पनि गर्ने हो यसरी चाहिँ दुई वा दुईभन्दा काम चाहिँ एकै समयमा गर्ने अवस्था देखाउँदा चाहिँ हामीले म्यान्स उम्यान्सको चाहिँ प्रयोग गर्नुपर्छ ल नेक्स्ट उदाहरण हेर्नुहोस् छेगुल इल्गु म्यान्स उमागुल थुत्सुम्निधा किताब पढ्दै सङ्गीत सुन्छु यहाँ किताब पढ्ने काम पनि भएको छ र सङ्गीत सुन्ने पनि काम पनि भएको छ हो यस्तो बेलामा हामी के लगाउने त म्यान्स उ म्यान्स त्यसपछि दुई नम्बरमा हेर्नुहोस् दागा भिएसटी प्लस दागा लगाइन्छ दागा चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने दै गर्दा अथवा गर्दै गर्दा भन्ने हुन्छ जस्तो यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि काम गर्दै गर्दा चाहिँ केही अर्को नयाँ काम त्यसमा थपिनु अथवा कुनै नयाँ काम आइसकेपछि आफूले पहिला गरेको काम चाहिँ केही समयको लागि स्टप गरेर अनि नयाँ काममा लागेर फेरि त्यही पुरानो काममा फर्किनु पनि हुनसक्छ अथवा त्यो पुरानो काम टक्क रोकेर अनि नयाँ काममा मात्रै लाग्नु पनि हुन्छ ल यसको उदाहरण हेरौँ हागोनी खादागा छिनगुरुल मानासयो इन्स्टिच्युट जाँदै गर्दा साथीलाई भेटेँ भनेपछि यहाँ इन्स्टिच्युट जाने काम गर्दा गर्दै चाहिँ कसलाई भेटेको त साथीलाई भेटेको हो यसरी चाहिँ एउटा काम गर्दा गर्दै सडेनली अर्को काम आइपर्दा अथवा एउटा काम गर्दा गर्दै ठ्याक्क पहिलाको काम चाहिँ रोकेर त्यो नयाँ काममा लाग्दा पनि हामी यसरी चाहिँ दागाको चाहिँ युज गर्छौँ र त्यसै गरी उदाहरण नम्बर अर्को हेर्नुहोस्
영화를 보다가 잤어요. 필름 헤르다 헤르디 수티. 만약에 말하면 얘 우리가 감기 걸리라고 했어. 필름 헤르니 감기 걸리라고 했어. 아니 헤르다 헤르디 게다 수티. 아니 뭐지? 필름 헤르니 감 또 스톱 보인다. 해나? 됐어. 오, 이것도 별로 안 보니 아미 다가고 제 프로그램도 보니 혼자. 군에 보니 감 걸다 걸디. 아침에 얼굴 감 터피누. 아다와 빨리라고 감자 떡거 스톱 보여라. 나의 감자 시루 훈우. 반년 어떤가 보니 아미 다가고 프로그램. 저도 이 필름 헤르디 걸리라고 했어. 헤르다 헤르디 우. 니다요 수트요 아마 수트니 감자 스타트 바요 예 아니 필름 연니 감기 바다 스톱 바요 오 이스토 벨라마 보니 아미 다가고 프로이거스 테스트 우다라 넘버 얼코 연스 비가 오다가 그쳤어요 빠니 뻘디 가다 아니 로키요 빠니 뻘니 감 뭐이로 이거티요 아니 기 바다 자나 티야 빠니 로키요 뻘니 감기 바다 탁커 스톱 바요 오 이스토 벨라마 아미 다가고 프로이거스 이거스 ला त्यसपछि अर्को उदाहरण हेर्नुस् टेलिभिजनुल भोदागा छन्गीगा नागासयो भनेको के हो त टेलिभिजन हेर्दै गर्दा अचानक के त छन्गीगा नागासयो भनेको छन्गी भनेको के त बत्ती चाहिँ अनि नागासयो भने गयो भनेको मतलब टेलिभिजन हेर्ने काम भइरहेको थियो हो अनि त्यस्तो बेलामा के भयो त बत्ती चाहिँ अचानक गयो भनेपछि त टेलिभिजन हेर्ने काम त ठ्याक्क स्टप भयो नि त ओ यस्तो बेलामा हामी दागाको प्रयोग गर्छौँ ल अब के बुझ्नु पर्यो भने मेन्स उमेन्स चाहिँ हामी कतिखेर युज गर्ने रहेछौँ त दुई वा दुई भन्दा बढी काम एकै समयमा चाहिँ भइरहेको अवस्थालाई चाहिँ हामी देखाउनु पर्यो भने जस्तै कफी पिउँदै टेलिभिजन हेर्छु कफी पिउने काम पनि भइरहेको छ हो टेलिभिजन हेर्ने काम पनि भइरहेको छ हो यसरी चाहिँ केही दुई कुराहरूलाई चाहिँ हामीले चाहिँ एकैसाथ चाहिँ देखाउनु पर्दा चाहिँ मेन्स उमेन्सको प्रयोग गर्ने र कुनै एउटा काम हुँदै गर्दा त्यही काममा केही नयाँ थप काम थपिँदा अथवा त्यो नयाँ काम थपेर पहिला भइरहेको काम ट्याक्क स्टप भएर अथवा केही समयको लागि चाहिँ स्टप भएर पुनः फेरि त्यही काम चाहिँ सुचारु गर्दाको अवस्थामा चाहिँ हामीले के त दागाको प्रयोग गर्ने जस्तो यहाँ हामीले हेरेका छौँ हागोनी खादागा छिनगुरुल मानासयो इन्स्टिच्युट जाँदै गर्दा साथीलाई भेटेँ भनेको मतलब इन्स्टिच्युट जाँदै गर्दा साथीलाई भेटेपछि त इन्स्टिच्युट जाने काम त एकछिनको लागि त स्टप भयो नि त होइन अब साथीलाई भेटिसकेपछि अब फेरि इन्स्टिच्युट जाने काम चाहिँ फेरि कन्टिन्यू हुन्छ होइन हो यस्तो बेलामा नि हामीले दागाको प्रयोग गर्छौँ अथवा दागाको प्रयोग चाहिँ अर्को के हुन्छ त पहिलाको काम ट्याक्कै रोकेर फेरि अर्को काममा लाग्न पनि सकिन्छ जस्तो यङभारुल फोदाका छास्सयो फिल्म हेर्दै गर्दा चाहिँ सुतेँ भनेपछि त फिल्म हेर्ने काम त स्टप भएर त सुत्ने काम चाहिँ सुरु भयो नि त हो यस्तो बेलामा नि हामी दागाको प्रयोग गर्छौँ त्यस्तै अब पहिलाको काम चाहिँ ट्याक्क स्टप भएर केही छिनको लागि चाहिँ स्टप भएर फेरि पहिलाको काममा पनि फर्किन सकिन्छ जस्तो टेलिभिजन चाहिँ हेर्दै गर्दा बत्ती गयो अब बत्ती आएपछि फेरि टेलिभिजन हेर्ने काम पनि हुनसक्छ हो यस्तो अवस्थामा हामीले दागाको प्रयोग गर्ने ल आजको यस भिडियोबाट चाहिँ तपाईँहरूले चाहिँ मेन्स र उमेन्स र दागा बिचको चाहिँ भिन्नताको बारेमा प्रष्ट भन्नुभयो होला भन्ने मैले लिएको छु र केही सल्लाह सुझाव केही कमेन्टहरू छन् भने कृपया कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा